नमस्ते, म चिरञ्जीवी गुरागाई, म्याथ्स डक्टर एजुकेसनलमा स्वागत छ। दिनदिनै यो कोभिडको समस्याले आक्रान्त भइरहेको यो अवस्थामा घरमै बसी तपाईहरुले अब इक्जाम प्रिपरेसन नर्मली अब इक्जाम आउन लागेको छ। अब कक्षा 12 को हो भने जेठ 26 गतेदेखि भनेको थियो। अब के हुन्छ थाहा छैन, तैपनि अब रेडी भएर बस्नु होला, घरमै बसी इक्जाम प्रिपेयर गर्नु होला। अब मैले चाहिँ यो अघिल्लो एक्सरसाइजमा परम्युटेसन एन्ड कम्बिनेसन के हो, यो कहाँबाट सुरुवात भयो, यसको जन्म कहाँबाट भयो, यसको जन्म बेसिक काउन्टिङ प्रिन्सिपलबाट भयो भनेर पनि मैले त्यो बेसिक काउन्टिङ प्रिन्सिपल के हो, परम्युटेसन के हो र कम्बिनेसन के हो, परम्युटेसन र कम्बिनेसनमा कति कुरा फरक छ, के कुराले परम्युटेसन चिन्ने, कस्तो भयो भने कम्बिनेसन चिन्ने भनेर मैले डिस्क्राइब अब सकेसम्म विस्तृत रूपमा मैले चिनाउने बुझाउने प्रयास गरेको थिएँ र त्यो हेर्नुभयो होला भन्ने आशा गर्दै अब आजको उसमा चाहिँ यो परम्युटेसन एन्ड कम्बिनेसनको चाहिँ एनइबी मोडल सेटहरू चाहिँ को सोलुसन लिएर आएको छु। अब म क्वेसन लेखेर चाहिँ साध्य हुँदैन, यहाँ म अलि सकेसम्म धेरै 1-2 वटा भन्नाले पनि म धेरै गर्ने प्रयास गर्छु। क्वेसन चाहिँ तपाईहरु आफैले सेटबाट हेर्नु होला। म सकेसम्म 70 अनवर्ड 70 भन्दा पछाडिका क्वेसनहरु चाहिँ सबै तपाईहरुलाई गर्ने प्रयासमा छु। परम्युटेसनको पहिलो क्वेसन, परम्युटेसन 2076, परम्युटेसनको है पहिला 2076 को जीआईई यो एनइबी सोलुसन, यो एनइबी क्वेसन चाहिँ अस्मिता पब्लिकेसनको हो। अस्मिताजबाट हेरिरहेको छु, अस्मिताज पब्लिकेसनको। त्यसमा गएर तपाईहरुले के हेर्न सक्नुहुन्छ भन्दा क्वेसन चाहिँ हेर्न सक्नुहुन्छ। मैले क्वेसन चाहिँ लेख्दिनँ किनभने म सकेसम्म धेरैको सल्युसन गर्ने प्रयास गर्नेछु। 2076 जीआईई भनेको छ, यसको जीआईई सेट बी क्वेसन नम्बर 3A ल। अब 3A को क्वेसनमा के लेखिएको छ पहिलो क्वेसनमा भन्दा, हाउ मेनी नम्बर क्यान बी फर्म बाई युजिङ अल द डिजिट्स 1 2 3 4। तपाईसँग 1 2 3 4 छ टोटल डिजिट्सहरु सोलुसनमा। टोटल डिजिट्स चाहिँ n इक्वल टु कति दिएको छ भन्दा 1 2 3 4 भनेर पछि 4 वटा दिएको छ, 4 दिएको छ। यो भनेको नम्बरहरु चाहिँ 1 2 3 4 यसरी 4 वटा नम्बर दिएको छ। अनि के सोधेको छ भन्दा, हाउ मेनी नम्बर क्यान बी फर्मड बाई युजिङ अल द डिजिट्स 1 2 3 4 भनेपछि यो 1 2 3 4 युज गरेर कतिवटा नम्बर बनाउन सक्नुहुन्छ भन्यो भने यहाँ हेर्नुस् त 1 2 3 4 बाट यो 4 वटाबाट 4 वटा लिनु छ, हो कि हैन? 4 बाट 4। अब यो परम्युटेसन हो कि कम्बिनेसन हो के गरी थाहा पाउने भन्दा यो 4 वटाबाट 4 वटा लिनु 1 2 3 4 मा 1 2 3 4 नि आयो, 4 3 2 1 भनेको पनि 1 2 3 4 नि आयो भन्नुको अर्थ यसको र यसको मिनिङ के हुन्छ, फरक हुन्छ। ठीक छ, 1 2 3 4 ले दिने मिनिङ र 4 2 3 1 ले प्लेस चेन्ज हुन साथै फरक पर्छ भने यसमा अर्डरको महत्त्व छ भने यो के हो त परम्युटेसन हो। जहाँ एबीसी भन्नु र एबीसी भन्नु र बीसीए भनेको चाहिँ फेरि के हुन्छ त भन्दा यसमा एउटै अर्थ हुन्छ, त्यही भएर यो के हो त कम्बिनेसन हो। तर यहाँ 1 2 3 4 भन्नु र 1 3 4 2 भन्नु त फरक हो, त्यही भएर यो के हो त
सबै नम्बर आए पनि यिनले फरक फरक मिनिङ बुझाउने भएको भएर यो के हो त परम्युटेसन हो, जसमा अर्डरको इम्पोर्टेन्स छ भनेपछि यो क्वेसन के को हो परम्युटेसनको हो। अब टोटल नम्बर अफ डिजिट n इक्वल टु 4। अब यसलाई म दुई तरिकाले गरिदिन्छु, जस्तो काउन्टिङ प्रिन्सिपलबाट पनि गर्न सकिन्छ, एउटा परम्युटेसनबाट पनि गर्न सकिन्छ। अब डिजिट्स टेकन एट वन्स चाहिँ कति हो वन्स, आर इक्वल टु पनि कति नै हो 4 हो। 4वटाबाट कतिवटा लिनु छ 4वटा लिनु छ भने अब योबाट कतिवटा परम्युटेसन अथवा कतिवटा नम्बर चाहिँ एरेन्जमेन्ट गर्न सकिन्छ, फर्म गर्न सकिन्छ भनेर सोधेको छ। अब टोटल नम्बर फर्मड बाई द गिवन डिजिट्स आर के हुन्छ त भन्दा npr हुन्छ। npr इक्वल टु के हुन्छ भन्दा n फ्याक्टोरियल बाई n माइनस r फ्याक्टोरियल हुन्छ। भनेपछि अब npr भनेको ठाउँमा कति लेख्न पाउने भयो त भन्दा 4p4 भन्ने भयो। 4p4 भनेपछि 4 फ्याक्टोरियल बाई 4 माइनस 4 फ्याक्टोरियल इक्वल टु कति भयो 4 फ्याक्टोरियल बाई 0 फ्याक्टोरियल। 4 फ्याक्टोरियल भनेको 4 × 3 × 2 × 1 हो भने अब 0 फ्याक्टोरियल भनेको मैले अस्तिको अघिल्लो एपिसोडमा सबै बताएको छु। 4 फ्याक्टोरियल भनेको कति हुन्छ 1 हुन्छ, सरी 0 फ्याक्टोरियल भनेको कति हुन्छ 1 हुन्छ। भनेपछि 4 3 जा 12 2 जा 24 नम्बर्स चाहिँ के हुने भयो त फर्म हुने भयो। ल 4वटा 1 2 3 4 4वटा नम्बर युज गरेर 4वटा नम्बरबाट 4वटै नम्बर लिएर यदि हामी त्यसलाई नम्बरहरूलाई एरेन्ज गर्न सक्छौँ भने त्यहाँबाट 24 नम्बर्सहरू चाहिँ हामीले के गर्न सक्छौँ बनाउन सक्छौँ। अब यसलाई बेसिक काउन्टिङ प्रिन्सिपलबाट हेर्ने हो भने पनि यहाँ हेर्नुहोस् त हामीलाई 4वटा लिनु छ। अब यसमा रिपिटेसन नट अलाउ हो। यसको मतलब के हो भन्दा रिपिटेसन अलाउ हुनु हुँदैन। डिफ्रेन्ट नम्बर भनेको छ, डिफ्रेन्ट नम्बर भन्न साथै रिपिटेसन त्यहाँबाट अलाउ हुन सक्दैन। हामीले योबाट फर्मुलाबाट गर्ने भनेको रिपिटेसन नट अलाउ हो। रिपिटेसन अलाउ हुनलाई रिपिटेसन अलाउ भन्नुपर्छ है, भनेन भने रिपिटेसन नट अलाउ हो। यहाँ के भनेको छ हेर्नुहोस् त हाउ मेनी नम्बर्स क्यान बी फर्म बाई युजिङ अल द डिजिट्स भनेको छ। अब यसमा केही भनेन भने यो रिपिटेसन अलाउ हुँदैन, एउटै सेम नम्बरहरू पर्दैन। अब यसको मतलब हुन्छ 4वटा नम्बरबाट 4वटा डिजिट बनाउनु छ भन्दा तपाईँले पहिलो डिजिट यहाँ के गर्न सक्नुहुन्छ 1 पनि राख्न सक्नुहुन्छ, 2 पनि राख्न सक्नुहुन्छ, 3 पनि राख्न सक्नुहुन्छ, 4 पनि राख्न सक्नुहुन्छ। भनेपछि तपाईँको यहाँ कतिवटा अप्सन छ 4 अप्सन्स। यो लेखेको 4 लेखेको होइन मैले, 4 अप्सन। तपाईँले 1 पनि हाल्न सक्नुभयो, 2 पनि हाल्न सक्नुभयो, 3 हाल्न पनि सक्नुभयो, 4 हाल्न पनि सक्नुभयो, कुनै एउटा हाल्नुभयो। अनि अब रिपिटेसन नट अलाउ हो, रिपिटेसन अलाउ छैन भनेपछि अब तपाईँले कुनै एउटा हालेपछि अब कतिवटा बाँकी छन् भन्दा सपोज 1 हाल्नुभयो भने अब 3टा बाँकी छ, 2 हाले पनि 3टा बाँकी छ, 3 हाले पनि 3टा बाँकी छ, 4 हाले पनि 3टा बाँकी छ। अब भनेपछि अब ती 3टा यसमा भर्न सक्ने तपाईँको नम्बर कतिवटा 3टा हो। अब त्यसपछि यो थर्ड डिजिट 2टा अघि नै गइसके, रिपिटेसन अलाउ छैन भनेपछि अब 2टा छ, 2टा अप्सन र 3टा 4वटामा 3टा गइसक्यो, अब एउटा मात्रै अप्सन छ, लास्टमा एउटा अप्सन हुन्छ टोटल नम्बर टोटल एरेन्जमेन्ट अथवा टोटल नम्बर फर्मड बाई 1 2 3 4 आर भनेर। अब यो कतिवटा अप्सन भयो त भन्दा 4 × 3 × 2 भन्दा कति भयो त 24 नम्बर्स हुने भयो। यो भनेको काउन्टिङ प्रिन्सिपलबाट भयो भने यो चाहिँ के भयो त फर्मुलाबाट भयो। अब सेकेन्ड अर्को क्वेसन हेरौँ। अब अर्को छ 76 सेट सी, 2076 को सेट सी 3b। अब यो तपाईँहरूले क्वेसनबाटै हेर्नु होला, तै पनि म क्वेसन पढ्छु। के भनेको छ भन्दा देयर आर 5 बोइज एन्ड 3 गर्ल्स। को छन् 5 बोइज र 3 गर्ल्स। भनेपछि अल टुगेदर कति छन् 8 मेम्बर छन्। अब यहाँ के सोधेको छ भन्दा इन हाउ मेनी वे क्यान दे स्ट्यान्ड इन रो। अब रोमा कुनै एउटा लाइनमा यदि यिनीहरू स्ट्यान्ड हुने हुन् भने अब
कति तरिकाले स्ट्यान्ड हुन सक्छ। बोय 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 हुन पनि सक्छन्, अनि त्यसपछि गर्ल्स गर्ल्स पनि हुन सक्छन्, बोय गर्ल्स पनि हुन सक्छन्, गर्ल्स गर्ल्सै हुन पनि सक्छन्। तर यहाँ कुनै पनि कन्डिसन दिएको छैन। अल्टरनेटिभ हुन्छन् कि बोयबाट स्टार्ट हुन्छ कि गर्ल्सबाट स्टार्ट हुन्छ, यस्ता कुनै पनि कुरा दिएको छैन भने जो जहाँ जसरी पनि बस्न सक्छ। तर रोमा बस्नु पर्यो, यस्तै गरी रोमा बस्नु पर्यो, जो जहाँ जसरी पनि बस्न सक्छन्। त्यही भएर यहाँ के गर्नु पर्यो भन्दा अब टोटल नम्बर यान इक्वल टु कति हुन्छ भन्दा 5 + 3 = 8 हुन्छ। अनि अब हामीले यो 8 बाट यो 8 जनाबाट 8 जना को के बनाउने हो, 8 जना बस्ने हो भनेपछि अब यहाँ के कसरी क्वेशन सोधेको छ, इन हाउ मेनी वेज क्यान दे स्ट्यान्ड इन अ रो। अब दे क्यान स्ट्यान्ड इन अ रो इन कति भन्दा 8p8 वेज। तिनीहरू 8p8 वेजबाट चाहिँ तिनीहरू के गर्न सक्छन्, बस्न सक्छन्। यसको अर्थ कति हुन्छ, 8 जनाबाट 8 जना मिलाउँदाखेरि यो 8p8 वेजले तिनीहरू बस्न सक्छन्। किन भन्दा यिनीहरूको कुनै पनि एउटा कन्डिसन दिएको छैन। तर केही दिएन भने के चाहिँ हो, विदाउट रिपिटेसन चाहिँ हो। तर यहाँ मान्छे भन्ने कुरा त विदाउट रिपिटेसन भन्ने हुँदैन, एकचोटि आएपछि आइहाल्यो। अब यसमा के हुन्छ भन्दा 8p8 को अर्थ के हुन्छ, npr फ्याक्टोरियल भयो 8 फ्याक्टोरियल। अब यहाँ के भनेको 8 फ्याक्टोरियल अपन 8 - 8 फ्याक्टोरियल भयो। अब यो भनेको 8 फ्याक्टोरियल बाई कति हुन्छ 0 फ्याक्टोरियल भनेपछि कति हुने भयो त भन्दा 8 फ्याक्टोरियल। अब 8 फ्याक्टोरियलको एन्सर तपाईँ आफै निकाल्न सक्नुहुन्छ। 8 फ्याक्टोरियल भनेको 8 × 7 × 6 × 5 × 4 × 3 × 2 भन्दा × 1 सम्म जाने हो। 1 मल्टिप्लाई गरिरहनु कुनै आवश्यक छैन। अब 8 फ्याक्टोरियल कति हुन्छ त भन्दा 8 × 7 × 6 × 5 × 4 × 3 × 2 गर्दा 40,320 40,320 यति चाहिँ वेजले यति तरिकाले उनीहरू चाहिँ के गर्न सक्छन्, कुनै रोमा बस्न सक्छन्। हेर्नुहोस् त हामीले 8 जना मेम्बरलाई अब एरेन्ज गर्ने हो भने 40,320 तरिकाले राख्न सक्छौँ। यदि त्यहाँ कुनै पनि शर्त नराखिकन एरेन्ज उनीहरू जसरी पनि बस्न सक्छन् भन्ने आधार छ भने 40,320 तरिकाले बस्न सक्छन्। अब यसलाई काउन्टिङ प्रिन्सिपलबाट गर्न सकिन्छ। काउन्टिङ प्रिन्सिपलबाट गऱ्यो भने पनि त्यही हुन्छ, 8 जना बस्नुपर्छ। अब एउटा फर्स्टमा आउँछ भने अब फर्स्टमा 8 जना छन् भने 8 तरिका 8ले बस्न सक्छन्, जो पनि यहाँ बस्न सक्ने भयो। त्यसपछि अब त्यो बसिसकेपछि अब 7 तरिका 7 जना छन्, अब 7 तरिका, त्यसपछि 6 जना बाँकी रहन्छन् 6 तरिका, त्यसपछि 5 तरिका, त्यसपछि 4 तरिका, त्यसपछि 3 तरिका, त्यसपछि 2 तरिका, अनि लास्टमा 1 तरिका भनेपछि अब यो सबैलाई मल्टिप्लाई गर्दा फेरि कति नै आउँछ 40,320 आउँछ। यो चाहिँ काउन्टिङ प्रिन्सिपलबाट भयो, यो चाहिँ फर्मुलाबाट। अब त्यसपछि अब एकैचोटि परमुटेसनबाट 2073 सेट सी क्वेशन नम्बर 3 2073 सेट सी क्वेशन नम्बर 3 को ए हेर्नु होला। अब यसमा के भनेको छ भन्दा फाइन्ड इन हाउ मेनी वेज द लेटर अफ द वर्ड कमर्स क्यान बी एरेन्ज। अब यहाँ के छ भन्दा वर्ड चाहिँ COMMERCE कमर्स भन्ने वर्ड छ। यो कमर्स भन्ने वर्डलाई चाहिँ के गर्नु छ भन्दा एरेन्ज गर्नु छ। हेर्नु है त, COMMERCE कमर्स भन्ने वर्डलाई चाहिँ के गर्नु छ, युज गर्नु छ, यसलाई एरेन्ज गर्नु छ। कति तरिकाले एरेन्ज गर्न सक्छौँ भनेपछि यो चाहिँ कस्तो भयो त भन्दा यहाँ दिएका नम्बरहरू चाहिँ के छैनन्, सबै डिफरेन्ट छैनन्, कोही चाहिँ के छन् रिपिटेटिभ छन्। अब यस्तो बेला चाहिँ के गरी गर्नुपर्छ भन्दा सोलुसन नम्बर अफ लेटर्स अथवा अल्फाबेटलाई हामीले यहाँ लेट गर्ने हो भने कति छ भन्दा 1 2 3 4 5 6 7 8 छ हो। अब हामीले मैले अस्ति पनि सुरुमा परमुटेसनको च्याप्टरमा सबै फर्मुला
डिराइभ गर्ने बेला फर्मुला लेख्ने बेला भनेको छु। जस्तो कुनै पनि दिएका लेटरहरुमा चाहिँ यदि दिएका अब्जेक्टमा चाहिँ अब्जेक्ट यदि रिपिटेटिभ नेचरका छन् भने, दोहोरिएका छन् भने त्यसकोलाई चाहिँ हामीले PQR ले के गरिन्छ, डिनोट गरिन्छ। अब नम्बर अफ लेटर याम, यो याम लेटर कति, यसलाई p ले डिनोट गर्ने भने कतिचोटी छ याम, याम दुईचोटी छ। ल याम दुईचोटी भयो। त्यस्तै पहिला यहाँ c नै लेखौं, c पनि यो c कति ठाउँमा छ ल हेर्नुस् त, एक ठाउँ दुई ठाउँ, c दुईटा छ भनेपछि यसलाई चाहिँ p ले डिनोट गर्ने भने 2 भयो। नम्बर अफ लेटर ओ भनेको एउटा छ भने त्यसलाई नलेख्ने, ओ भनेको एउटा मात्रै छ। त्यसपछि याम, लेटर यामलाई चाहिँ q ले डिनोट गर्ने भने कति छ, q याम कतिवटा छ, एउटा दुईटा छ। त्यस्तै गरी याम ई कतिवटा छ, ई पनि दुईटा छ। नम्बर अफ लेटर ई लाई हामीले r ले डिनोट गर्ने भने यो कतिवटा छ, ई पनि दुईटा छ। ई r कति छ, एउटा छ, c अघि नै आइसक्यो, यो दुईटा, यो ई पनि कतिवटा, दुईटा छ। अब देयरफोर नम्बर अफ अरेन्जमेन्ट इक्वल टु, अरेन्जमेन्ट भन्छ साथै परम्युटेसन हो। NPR इक्वल टु के हुने हो त, सरी यो भएन, नम्बर अफ अरेन्जमेन्ट इक्वल टु के हुन्छ भन्दाखेरि जस्तो यसको फर्मुला के हुन्छ भन्दा n फ्याक्टोरियल बाइ p फ्याक्टोरियल इन्टु q फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल, यो फर्मुला छ। n भनेको टोटल नम्बर कति छ 8 फ्याक्टोरियल बाइ pqr भनेको जो रिपिटेटिभ एक भन्दा बढी आउँछ भने तिनलाई चाहिँ हामीले के गर्छौं तल pqr। अब अर्को पनि यहाँ अर्को कुनै वर्ड थप्या थियो पनि pqrs फ्याक्टोरियल हुन्थ्यो, अर्को पनि छ भने t फ्याक्टोरियल जे लेट गरे पनि हुन्छ यो फर्ममा। अब 8 फ्याक्टोरियल बाइ p फ्याक्टोरियल को ठाउँमा 2 फ्याक्टोरियल इन्टु q फ्याक्टोरियल को ठाउँमा 2 फ्याक्टोरियल र r फ्याक्टोरियल को ठाउँमा पनि कति त भन्दा 2 फ्याक्टोरियल है। अब यसलाई के गर्ने हो भने सिम्प्लिफाई गर्ने भने 8 इन्टु 7 इन्टु 4 कति हुन्छ 8 इन्टु 7 इन्टु 6 इन्टु 5 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु 1। अब यसमा के हुन्छ यो 2 फ्याक्टोरियललाई 2 फ्याक्टोरियल लेखेको भए पनि हुन्छ, 2 फ्याक्टोरियल पनि कट्छ, 2 फ्याक्टोरियल बाइ 2 फ्याक्टोरियल यसले यो कट भयो। अब दुईटा 2 फ्याक्टोरियल भनेको कति हुन्छ 2 इन्टु 1 इन्टु 2 इन्टु 1 रह्यो। अब यो 2 जा 4 सँग यो एउटा 4 क्यान्सल भयो। अब हाम्रो कति आउँछ त भन्दाखेरि अब मल्टिप्लाई गरेर हेरौं 8 इन्टु 7 इन्टु 6 इन्टु 5 इन्टु अब एउटा 3 बाँकी छ भन्दा 5040 एरेन्जमेन्ट गर्न तरिकाले वेज अथवा वेज यति तरिकाले चाहिँ यो नम्बर अफ अरेन्जमेन्ट भनेको यो कमर्सलाई यदि अरेन्ज गर्ने हो भने 5040 तरिकाले हामीले के गर्न सक्छौं, यति तरिकाबाट चाहिँ योलाई अरेन्ज गर्न सक्छौं। किन भन्दा अब यसमा योबाट मिनिङ, अब जस्तो यो कमर्स त मिनिङफुल छ हैन, यसको कुनै अर्थ छ, तर त्यो 5040 वटाकै अर्थ हुन्छ भन्ने छैन, त्यसको अरेन्जमेन्ट मात्रै हो। अर्थ होस् या नहोस्, जस्तो सी एम ओ एम ई आर ई सी जसरी पनि बनाउन पाइयो, तर कसरी कति तरिकाले बनाउन सकिने भयो 5040। त्यही भएर यसमा परम्युटेसन भनेको जसमा अर्डरको के छ इम्पोर्टेन्स छ, जहाँ आउँछ त्यसको छुट्टै मिनिङ छ भन्न खोजेको। अर्थ लागोस् नलागोस् यसको मिनिङ छ। म्यानेजमेन्ट 2072 को सप्लिमेन्ट्रीमा आएको क्वेशन छ। अब यहाँ म्यानेजमेन्ट भन्ने वर्ड्स दिएको छ, यसमा कतिवटा अल्फाबेट छन् भन्दा 1 2 3 4 5 6 7 8 9 10 वटा छ। भनेपछि अब याम भनेको 10 भयो। अब यसमा जुन जोड दोहोरिएको छ, याम दुईचोटी छ, ए दुईचोटी छ, एन पनि दुईचोटी छ, अब जी एकचोटी छ, ई पनि दुईचोटी छ।
भनेपछि अब यसलाई चाहिँ के लेख्न पाइयो भन्दा n फ्याक्टोरियल बाइ p फ्याक्टोरियल इन्टु q फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल इन्टु यहाँ त कतिवटा छ एउटा दुईटा तीनटा चारवटा छ भनेपछि s फ्याक्टोरियल पनि भयो भनेपछि अब यहाँ कति भन्दा सबै दुई दुईवटा n फ्याक्टोरियल भनेको 10 फ्याक्टोरियल बाइ सबै दुई दुईवटा छ तीनटा छ अनि तीनटा हुन्छ चार ठाउँमा दोहोऱ्याएको छ अनि 4 हुन्छ अब यहाँ a दुईटा छ 2 फ्याक्टोरियल भयो यो p यसलाई मान्दियौ अब m पनि 2 फ्याक्टोरियल छ m त्यसपछि a त्यसपछि n पनि 2 फ्याक्टोरियल छ अनि e पनि के छ 2 फ्याक्टोरियल छ अब योबाट गर्दा जति आउँछ यसको आन्सर त्यति हुन्छ निकाल्न तपाईहरु सक्नुहुन्छ एकै खालको क्वेशनहरु मैले गरिन अब यस्ता ओडहरु आयो भने गर्ने तरिका मैले सिकाएँ अब बाँकी रहेको सेम टाइपको आफै गर्नु होला त्यसैगरी 72 मा पनि त्यही रहेछ पेन्सिललाई कति तरिकाले परमुटेट इन हाउ मेनी वेज can the letter of the old management be permitted भनेको permitted भनेको चाहिँ arrangement हो है arrangement भनेको arrange गर्ने काम कति तरिकाले permutation को similar meaning हुन्छ arrangement है arrangement भन्नु र permutation भन्नु एउटै हो how many permutation भनेको यो arrangement निकाल्नु भन्न खोजेको हो त्यहाँ pencil भन्ने शब्दलाई छ अनि अर्को छ business भन्ने शब्दलाई छ अनि त्यसपछि अब अर्को how many license plate consisting of यो 2071 सेट सी 2071 को सेट सी को 3A ल 3A मा छ अब यसमा के भनेको छ भन्दा क्वेशन सुन्नुस् है त हाउ मेनी लाइसेन्स प्लेट कन्सिस्टिङ अफ 3 डिजिट 3 डिजिट को लाइसेन्स प्लेट निकाल्नु छ can be different digit can be made out of the integers चाहिँ के दिएको छ भन्दा 1 2 3 4 5 6 ल 1 2 3 4 5 6 बाट यो 6 वटा नम्बर बाट हामीलाई 3 डिजिट को नम्बर प्लेट बनाउनु छ कतिवटा बनाउन सकिन्छ टोटल नम्बर अफ डिजिट्स सल्युसन है टोटल नम्बर अफ डिजिट इज इक्वल टु n भनेको कति छ 6 1 देखि 6 सम्म 6 वटा नम्बर हुन्छ अनि digits taken at once at a time एकचोटीमा कतिवटा लिनु पर्यो भन्दा 3टा लिनु पर्यो अब 6 वटाबाट 3टा लिएर बनाउँदा कतिवटा चाहिँ नम्बर प्लेट बनाउन सकिन्छ अब टोटल नम्बर अफ 3 डिजिट के नम्बर प्लेट्स इक्वल टु के हुन्छ भन्दा 6p3 हुन्छ इच के हुन्छ 6p3 हुन्छ अब देयरफोर npr को फर्मुला के हुन्छ n फ्याक्टोरियल बाइ n माइनस r फ्याक्टोरियल हुन्छ भने 6p3 इक्वल टु के हुन्छ भन्दा 6 फ्याक्टोरियल बाइ 6 माइनस 3 फ्याक्टोरियल इक्वल टु कति हुन्छ 6 इन्टु अब यो 6 फ्याक्टोरियल बाइ कति हुने भयो 3 फ्याक्टोरियल अब तल यसको 6 इन्टु 5 इन्टु 4 इन्टु 3 फ्याक्टोरियल मा गएर बन्द गर्दियौ र 3 फ्याक्टोरियल किन भन्दा यो र यो क्यान्सल हुन्छ अब 6 5 जा 30 34 जा 120 के हुने भयो नम्बर प्लेट्स हुने भयो 120 नम्बर प्लेट्स चाहिँ हामीले के गर्ने गर्छौं यो 1 देखि 6 सम्मका नम्बर युज गरेर यदि 3 नम्बर मात्रै 3 डिजिट मात्रै लिएर बनाउने हो भने यतिबाट कतिवटा नम्बर बन्ने रहछन् 120 वटा नम्बर प्लेट बन्ने रहछन् यसको अर्थ रिपिटेसन नहुँदा हामीले के बुझ्नु पर्यो भन्दा डिफरेन्ट नम्बर युज गर्नु भनेको छ सेम नम्बर युज गर्नु भनेको छैन फेरि जस्तो 111 युज गर्नु भनेको छैन डिफरेन्ट नम्बर युज गर्नु भनेको छ अनि केही भनेन भने पनि डिफरेन्ट नम्बर युज गर्ने भनेरै बुझ्नु पर्छ सेम नम्बर हामी बुझ्ने छैन 1 2 3 4 5 6 युज गरेर कतिवटा 3 डिफरेन्ट डिजिट नम्बर प्लेस बनाउनु पर्यो 3 डिफरेन्ट डिजिट नम्बर प्लेस अलिकति ध्यान दिएर हेर्नु होला केही भनेन भने पनि हामीले के नै बुझ्नु पर्छ भन्दा डिफरेन्ट डिजिट लिएर बनाउने भनेर बुझ्नु पर्छ ल अब अर्को 2071 कै सेट डी मा त्यो बिजनेस भन्ने शब्दलाई कति तरिकाले अरेन्ज गर्न सकिन्छ भनेको छ BUSINESS बिजनेस भन्न साथै 1 2 3 4 5 6 7 8 यहाँ 8 भयो बी कतिचोटी आउँछ एकचोटी यसको कुरा आएन यु पनि एकचोटी यसको कुरा भएन एस कतिवटा आयो 3 भनेपछि p इक्वल टु के भयो
3 भयो, आई आएन, यान पनि एक ठाउँमा आयो, ई पनि एक ठाउँमा। भनेपछि अब के हुने भयो त भन्दा n फ्याक्टोरियल बाइ p फ्याक्टोरियल हुने हो। भनेपछि कति हुने भयो त भन्दा 8 फ्याक्टोरियल बाइ 3 फ्याक्टोरियल। एउटा s मात्रै लेटर के छ रिपिट छ, त्यही भएर n फ्याक्टोरियल बाइ s फ्याक्टोरियल हुने भयो है। अब जति एन्सर आउँछ तपाईले यसबाट क्याल्कुलेसन गरेर निकाल्नु होला। अनि अब 70, अब अर्को 70 मा पनि के भनेको छ भन्दा हाउ मेनी नम्बर अफ 4 डिजिट्स, 4 डिफरेन्ट डिजिट भनेको छ है। डिफरेन्ट डिजिट यसको अर्थ सेम डिजिट आउनु भएन, जस्तो 1 1 2 2 आउनु भएन। अब यो पनि करिब करिब सेम नै छ, तै पनि यो म तपाईहरुलाई बुझाइदिन्छु। 1 देखि कतिसम्म छ 7 सम्म छ है। 1 2 3 4 5 6 7, यो 1 देखि 7 सम्म मैले 0 पनि इन्क्लुड भएको अघिल्लो एपिसोडमा मैले एकदम प्रष्टसँग त्यसको डिस्क्राइब गरेको छु, याद गर्नु होला। 1 2 3 4 5 6 7 भन्ने डिजिट भन्नुको अर्थ n इक्वल टु कति भयो 7 भयो। अब योबाट चाहिँ 4 वटा लिने, 4 वटा भनेपछि r इक्वल टु के भयो 4 भयो। भन्दा डिफरेन्ट डिजिट लिने हो भने कतिवटा नम्बर बन्छ भन्दा नम्बर अफ 4 डिजिट्स नम्बर इक्वल टु के हुन्छ त भन्दा npr हुन्छ, भन्दा 7p4 हुन्छ। अब 7 फ्याक्टोरियल बाइ 7 माइनस 4 फ्याक्टोरियल इक्वल टु 7 फ्याक्टोरियल बाइ 3 फ्याक्टोरियल। अब यसको आन्सर कति हुन्छ 7 * 6 * 5 * 4 * 3 फ्याक्टोरियल बाइ 3 फ्याक्टोरियल गर्नु, योबाट मल्टिप्लाई गर्दा जति आन्सर आउँछ त्यो नि के हुन्छ त यसको आन्सर हुन्छ। कति हुन्छ भन्दा 7 * 6 * 5 * 4 गर्दा 840 840 के बनाउन सकिन्छ नम्बर्स बनाउन सकिन्छ। कोबाट 1 देखि 7 सम्मका डिजिट मध्ये 4 वटा डिजिट लिने हो भने ठीक छ। अब यसलाई के गरी काउन्टिङ प्रिन्सिपलबाट हेर्ने भने पहिलो डिजिटमा तपाईसँग कतिवटा अप्सन छ भन्दा 7 वटा नम्बर मध्ये जुन पनि राख्न सक्नुहुन्छ 7 अप्सन छ। त्यसपछि अब एउटा राखेपछि अब कतिवटा अप्सन छ 6 वटा अप्सन छ। यहाँ भनेको तपाईसँग यो नम्बर भन्ने 6 वटा अप्सन छ। त्यसपछिको अब दुईटा राखिसक्नुभयो, अब कतिवटा डिजिट बाँकी छन् रिपिट गर्न पाइएन भनेपछि अब 7 वटामा दुईटा गएपछि 5 वटा डिजिट छ भन्न साथै यो डिजिटमा भर्ने तपाईसँग 5 वटा अप्सन छ। अब त्यस्तै गरी अब बाँकी रहेको 4 वटा डिजिट छन्, तपाईसँग भर्ने एक ठाउँ मात्रै छ भन्दा यो प्लेसमा भर्नलाई तपाईसँग 4 वटा अप्सन छन् भने अब तपाईले यी 4 7 टोटल नम्बर अफ टोटल 4 डिजिट नम्बर टोटल 4 डिजिट्स नम्बर इक्वल टु कति हुन्छ त भन्दा 7 * 6 * 5 * 4 गर्दा 840 हेर्नु त मैले अघि 7 6 5 4 मल्टिप्लाई गरे हो, यहाँ 7 6 5 4 आयो 80 नम्बर्स हुने रहेछ। ल तपाईको मैले 2070 सम्मका प्राय सबै क्वेशनहरुलाई सेम टाइपकोलाई भनेर पनि मैले सबै सक्थे। अब हामीले अब परमुटेसनको क्वेशन सक्यो, अब कम्बिनेसनका क्वेशनहरु हेरौं। अब कम्बिनेसनका फर्मुला त मैले पहिले गरिसकेको छ, यो म 2070 सम्मको सम्पूर्ण सल्युसन गर्दिन्छु। सेम टाइपलाई म डिस्क्राइब मात्रै गर्दिन्छु, गर्दिन। तपाईहरुले क्वेशन आफै हेर्नु होला अस्मिता पब्लिकेसनको ओल्ड इज गोल्डबाट। अब 2076 को जीआई सेट ए भनेको छ, 2076 को जीआई सेट ए को क्वेशन नम्बर 3 को ए मा छ कि बी मा छ भन्दा यहाँ 3b मा 3a र 3b मा हुन्छ। कोही बेला 3a मा हुन्छ, कोही बेला 3b मा हुन्छ। अब यहाँ हेर्नुस् है त, यसमा के भनेको छ भन्दा अ म्यान ह्याज 6 फ्रेन्ड्स। ल अब तपाईले क्वेशन चिन्ने तरिका परमुटेसनको फर्मुला अहिले यहाँ क्वेशनमा त परमुटेसन कम्बिनेसन छुट्याएर दिएको छ। अब एक्जाममा त छुट्याएर दिएको हुँदैन, परमुटेसनबाट गर भन्छ कि कम्बिनेसनबाट गर भन्छ। तपाईलाई हाउ मेनी परमुटेसन भन्यो भने परमुटेसनको क्वेशन हो। हाउ मेनी अरेन्जमेन्ट क्यान बी मेड भन्नु भने के भयो त्यो अरेन्जमेन्ट भन्नुभयो। चुज भन्नु भने सेलेक्ट गर्ने चुज गर्ने भन्ने शब्दहरु आउँछन् कम्बिनेसनमा, सेलेक्ट गर्ने चुज गर्ने, ठीक छ, यस्ता कुराहरु आउँछन्। अब यहाँ क्वेशनबाट पनि हामी प्रश्न चिन्न सक्छौं जसमा तपाईहरुले यसरी बुझ्नु पर्यो एबी र बीए फरक हुन् भन्छ भने यो परमुटेसन हो। बीए र एबी फरक हुन्, एबी भनेको
छुट्टै हो, बीए भनेको छुट्टै हो भन्ने पनि पर्मुटेसन हो। एबी इक्वल टु बीए, एबीमा पनि ए र बी आयो, यहाँ पनि ए र बी आयो भनिन्छ भने यो चाहिँ के हो त? कम्बिनेसन हो। यसरी याद गर्नुपर्ने है। यसमा अर्डरको कुनै पनि अर्थ छैन। एबी भन्नु र बीए भन्नु एउटै सेमै हो, तर यसमा चाहिँ एबी र बीए चाहिँ फरक हो भन्ने बुझिन्छ अनि यो के हो त? पर्मुटेसन हो। अब सबैलाई त्यही इक्जाम्पलबाट बुझिँदैन, अब तल मैले क्वेसन पढेर पनि बुझ्न सकिन्छ है। अ म्यान ह्याज 6 फ्रेन्ड्स, एउटा मान्छेको 6वटा साथी छन् रे। 6 फ्रेन्ड्स, यहाँ हेर्नुहोस् है त, अब यो पर्मुटेसन हो कि कम्बिनेसन हो? 6 फ्रेन्ड्स छन्। आउट अफ विच 2 आर लेडिज। अब यो मध्येको 2 लेडिज हो भन्नुको अर्थ के हो त? 4 मेन 2 लेडिज। ल यसरी बुझ्नु पर्यो। 4 मेन र 2 लेडिज रहेछन् भनेर बुझ्नु पर्यो। 6 फ्रेन्ड्स मध्येको 2 लेडिज भन्नुको अर्थ 4 जेन्टलमेन अथवा मेन भनेर बुझ्नु पर्यो। इन हाउ मेनी वेज क्यान ही इन्भाइट 2? अब योबाट यो 6 जनाबाट उसले इन्भाइट चाहिँ कति गर्छ? 2 जना इन्भाइट गर्छ। 2 इन्भाइट गर्छ। तर यहाँ के भनेको छ भन्दा सो दैट वन इज लेडी, एक चाहिँ लेडी हुनु पर्यो रे भन्नुको अर्थ 2 जना बोलाउनु छ उसलाई। 2 इन्भाइट्स छ, 2 इन्भाइट्स मध्येको एक लेडिज हो भने 1 लेडी उसले बोलाउनु पर्छ भने त अब 2 जना बोलाउँदा त एक जेन्टलमेन अथवा मेन कति नि बोलाउनु पर्छ? 1 बोलाउनु पर्ने हुन्छ। अब यहाँ हेर्नुस् है त, उसले अब यहाँ के गर्नु पर्यो भन्दा 4 जनाबाट एक छान्नु पर्यो। केमा? मान्छेमा। तर लेडिज मध्ये सरी जेन्टलमेनबाट 4 मध्येको एउटा छान्नु पर्यो। ठीक छ? अनि यहाँ चाहिँ 2 मध्येको एउटा छान्नु पर्यो भन्दा उसले कुनै पनि अब यहाँ 4 मेन मध्ये त कुन मेन इम्पोर्टेन्स भनेर त उसले तोकेन। जो बोलाए पनि एक जना बोलाउनु भनेको जो आए पनि उसको लागि के छ? इक्वल छ। भनेपछि यो के को क्वेसन हो त? कम्बिनेसनको क्वेसन हो। ठीक छ? अब यहाँ के गरौँ? टोटल नम्बर अफ फ्रेन्ड्स, फ्रेन्ड्स यहाँ इक्वल टु कति त? 6 हो। अब सेलेक्सन अफ के गर्नु पर्यो? अब पहिला मेन को सेलेक्सन गर्नु पर्यो। सेलेक्सन अफ मेन, सेलेक्सन अफ मेन चाहिँ कतिवटा सेलेक्सन गर्नु छ? सेलेक्सन अफ मेन भनेर लेखौं। अब सेलेक्सन अफ मेन, कतिवटा मेन? 1 मेन आउट अफ 4 मेन इज के हुन्छ? सेलेक्सन अफ 1 मेन आउट अफ 4 मेन इज 4C1 हुन्छ। 4 जनाबाट एक जना उसले के गर्नु? छान्नु। किनभने यसमा जो छाने पनि केही फरक पर्दैन, एक जना जो आए पनि हुन्छ भने यो कम्बिनेसन हो। इक्वल टु के हुन्छ भन्दा 4 फ्याक्टोरियल अपन फर्मुला त याद छ होला। पहिला फर्मुला लेख्नुस्। फर्मुला के हुन्छ? NCR को फर्मुला के हुन्छ भन्दा n फ्याक्टोरियल बाइ n माइनस r फ्याक्टोरियल, r फ्याक्टोरियल हुन्छ। भनेपछि n भनेको 4 फ्याक्टोरियल बाइ 4 माइनस 1 फ्याक्टोरियल इन्टु 1 फ्याक्टोरियल हुन्छ। भनेपछि अब कति हुने भयो? 4 फ्याक्टोरियल बाइ 3 फ्याक्टोरियल इन्टु 1 फ्याक्टोरियल भयो। अब 4 फ्याक्टोरियल भन्न साथै कति भयो त? 4 इन्टु 3 फ्याक्टोरियल बाइ 3 फ्याक्टोरियल 1 फ्याक्टोरियल भनेको 1 भयो। 3 फ्याक्टोरियल 3 फ्याक्टोरियल भयो 4h। उसले 4 जना मेनबाट एक जना छान्नलाई 4 तरिका, जो छाने पनि ABCD छन् भने A छाने पनि भयो, B छाने पनि भयो, C छाने पनि भयो, D छाने पनि, उसलाई 4 वटा के छ? वेज छ। अब त्यसै गरी सेलेक्सन अफ वुमन, सेलेक्सन अफ लेडिज, लेडिज छान्ने बेला चाहिँ के हुन्छ भन्दा सेलेक्सन अफ कसको? सेलेक्सन अफ 1 लेडी आउट अफ कतिवटा लेडीबाट? आउट अफ लेडी कतिवटा छन्? 2 लेडिज इज के हुन्छ भन्दा 2C1, 2 जना मध्येको एक जना भनेपछि
2 फ्याक्टोरियल अफ फर्मुला एउटैमा दुईचोटि लेख्नु पर्दैन, एउटै प्रब्लममा एकचोटि फर्मुला लेखे त्यही फर्मुलामा राख्दै हुन्छ। 2 फ्याक्टोरियल बाई 2 माइनस 1 फ्याक्टोरियल 1 फ्याक्टोरियल। अब 2 भनेको 2 इन्टु 1 भयो, अब 2 माइनस 1 भनेको 1 फ्याक्टोरियल भनेको 1 नै भयो, इन्टु 1 भनेपछि 2 वाइज। दुई तरिकाहरू छन्, दुईटा लेडिजबाट एउटा लेडिज बोलाउनलाई उसले ए लाई बोलाए पनि भयो, बी लाई बोलाए पनि भयो, जम्मा दुईटा अप्सन। अब जेन्ट्स बोलाउने जेन्टलमेन बोलाउने चाहिँ चारवटा अप्सन। देयरफोर टोटल नम्बर अफ के कसरी सोधेको छ त्यसै गरी एन्सर दिउँ। टोटल नम्बर अफ वेज टु इन्भाइट के 2 पर्सन्स इक्वल टु के हुन्छ भन्दा उसले मेन पनि बोलाउनु छ लेडिज पनि बोलाउनु छ, त्यही भएर यो 4 इन्टु 2 इक्वल टु 8 वेज। उसले 8 तरिकाले चाहिँ के गर्न सक्ने रहेछ, इन्भाइट गर्न सक्ने रहेछ। अब म यसलाई एउटा उबाट पनि भनिदिन्छु, 4 इन्टु 2 इक्वल टु 8 वेजबाट। ल यो के भयो त एन्सर हो। जस्तो मानिलिउँ यो 4 मेन भनेको मेनमा ABCD हुन् यी मान्छेको नाम है। अनि त्यस्तै गरी यहाँ लेडिजमा चाहिँ PQ हुन्। ल अब उसले ए बोलाएर ल यहाँ हेर्नुहोस् त, ए बोलाएर ABCD मानौँ ल यो, अनि त्यस्तै गरी ए बोलाएर उसले ए बोलायो भने पी पनि बोलाउन सक्छ, क्यू पनि बोलाउन सक्छ। ए बोलाएको केसमा उसले ए सँग पी पनि बोलाउन सक्छ, एले ए सँग क्यू पनि बोलाउन सक्छ। यदि ए नबोलाएर बी बोलायो भने उसले बी सँग पी लाई पनि बोलाउन सक्छ, क्यू लाई पनि बोलाउन सक्छ। त्यस्तै गरी सी बोलायो भने सी बोलाएपछि पी लाई पनि बोलाउन सक्छ, उसले लेडिज मध्येको चाहिँ क्यू लाई पनि बोलाउन सक्छ। डी बोलाएको केसमा उसले लेडिज पी बोलाउन सक्छ, क्यू पनि बोलाउन सक्छ। भनेपछि के हुन सक्छन् त भन्दा योबाट एपी हुन सक्छ, ए र पी आउन सक्छन्, अथवा ए र क्यू हुन सक्छन्। त्यसै गरी बी र पी हुन सक्छ, बी र क्यू बोलाउन सक्छ उसले। त्यस्तै सी र पी बोलाउन सक्छ उसले, सी र क्यू पनि बोलाउन सक्छ, डी र पी बोलाउन सक्छ र डी र क्यू पनि बोलाउन सक्छ। भनेपछि दुईजना व्यक्ति बोलाउँदा कतिवटा तरिका हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 8 तरिकाले चाहिँ बोलाउन सक्छ। भनेपछि यो चाहिँ तपाईँको के भयो त सल्युसन भयो। ठिक छ, मेन र वुमनको सेलेक्सन निकाल्नुहोस् र त्यसलाई मल्टिप्लाई गर्नुहोस्। टोटल के भयो त वेज अफ इन्भाइटिङ 2 पिपल आउट अफ 6 फ्रेन्ड्स इन्क्लुडिङ 1 लेडिज। एउटा लेडिज चाहिँ हुनै पर्यो, भन्नुको अर्थ 1 मेन बोलाउनु पर्यो भनेर बुझ्नु पर्यो। अब त्यस्तै गरी अर्को छ 2076 सेट बी। 2076 को सेट बी को क्वेसन नम्बर 3B। अब के भनेको छ हेरौँ है, के भनेको छ भन्दा यहाँ अ बोय पुट्स हिज ह्यान्ड्स इन्टु द ब्याग, इन्टु अ ब्याग। एउटा बोयले चाहिँ एउटा ब्याग भित्र हात हाल्यो रे, विच कन्टेन्स 10 डिफरेन्टली कलर मार्बल। त्यहाँ चाहिँ 10 वटा एउटा ब्याग छ, यसमा चाहिँ 10 डिफरेन्ट कलर मार्बल छन्। 10 वटा चाहिँ छुट्टा छुट्टै कलरको के छ मार्बल छ। अनि त्यसपछि के भनेको छ भन्दा एन्ड ब्रिङ्स आउट 3, यहाँबाट हात हाल्छ र उसले के गर्छ यहाँबाट पिक 3 मार्बल्स देख्छ। अब यो 3 मार्बल्स भनेको त जे पनि बन्न सक्छ। ठिक छ, डिफरेन्ट कलर भएपछि त यहाँ त एउटै कलर त छैन, डिफरेन्ट कलर भएपछि त्यहाँ जुन पनि बन्न सक्छ। हाउ मेनी डिफरेन्ट रिजल्ट आर पोसिबल भनेको छ, यसमा कतिवटा डिफरेन्ट पोसिबल हुन्छ भन्दा यो क्वेसन मैले योभन्दा अघिल्लो एक्सरसाइजमा मैले डिस्क्राइब गरेको छु। यो अघिल्लो एक्सरसाइज हेर्नु होला, अघिल्लो एपिसोड हेर्नु होला, कम्बिनेसन भन्ने च्याप्टरमा यो क्वेसन राखेको छु। यो अलरेडी आइसकेको छ, मैले अब यही क्वेसन इक्जाममा नि आइसकेको रहेछ। भनेपछि यो क्वेसनलाई चाहिँ अघिल्लो एपिसोडमा हेर्नु होला। तैपनि अब मैले यसलाई लेख्ने हो भने चाहिँ के गर्छु, 10 वटाबाट कतिवटा छान्नु छ, 3टा छान्नु छ। अब यो किन परमुटेसनको क्वेसन भयो भन्ने बुझ्नको लागि सपोज मानिलिउँ तपाईले 3टा छानेको चाहिँ रेड, ब्ल्याक र येलो आयो
रेड ब्ल्याक र अब तपाईले तीनटा झिक्ने भनेपछि तपाईले रेड ब्ल्याक येलो झिक्नु भनेको अथवा ब्ल्याक रेड येलो झिक्नु भनेको अथवा येलो रेड ब्ल्याक इज जस्तो सुकै निकाल्यो भने यसको अर्थ के हुन्छ त एउटै हुन्छ। तपाईले आखिर तीनटा बल निकालेको हो, आरबीवाई भन्नु र बीआरवाई भन्नु के हो त एउटै हो, वाई आरबी भन्नु पनि के हो त एउटै हो। भनेपछि तपाईले यसमा अर्डरको कुनै इम्पोर्टेन्स छैन भने यो के हो त कम्बिनेसन हो। 10C3 को भ्यालुबाट निकाल्नुस्, तपाईले जति एन्सर आउँछ त्यो नै के हुन्छ तपाईको एन्सर हुन्छ। यसलाई पुरै फुल्ली हेर्ने भने सल्युसन हेर्ने भने मेरो अघिल्लो एपिसोडमा कम्बिनेसन भन्ने च्याप्टरमा छ, हेर्नु होला। 2075 GIE को क्वेशन नम्बर 3A, क्वेशन नम्बर 3A। ल अब यसमा के भनेको छ यसलाई एकचोटी हेरौं। इन एन एक्जामिनेसन पेपर, एउटा कुनै पनि एक्जामिनेसन पेपर अन बिजनेस म्याथमेटिक्स, बिजनेस म्याथमेटिक्स को एउटा क्वेशन पेपरमा के भनेको छ भन्दा 10 क्वेशन्स आर सेट। कतिवटा क्वेशन राखेको छ 10 वटा क्वेशन। अनि यहाँ भनेको कति भयो त 10 भयो है। अब आउट अफ 10 यो 10 बाट कतिवटा एन्सर दिनु छ 10 क्वेशन आर सेट इन हाउ मेनी डिफरेंट वेज क्यान यू चुज 6 क्वेशन टु एन्सर भनेको 6 क्वेशन एन्सर दिनलाई चाहिँ 10 वटा क्वेशन बाट 6 वटा क्वेशन एन्सर दिनलाई कति तरिकाले एन्सर दिन सक्नुहुन्छ भनेपछि तपाईले छान्नु पर्ने चाहिँ कति भयो 6। अब मैले यसको फुल सल्युसन यो पनि मैले अघिल्लो एक्सरसाइजको सेम क्वेशनलाई म गरेर बसिन। यो क्वेशन पनि के छ भन्दा मैले अघिल्लो मेरो एपिसोडमा राखिसकेको छु। अझ यसमा यो भन्दा एक्स्ट्रा थपेर राखेको छु। यो क्वेशन अनिवार्य हेर्नु होला। जस्तो क्वेशन नम्बर 1 कम्पल्सरी, क्वेशन नम्बर 10 कम्पल्सरी भन्दियो भने यस्तो बेला अब कसरी गर्ने भनेर पनि मैले त्यो क्वेशन राखेको हुँदा अघिल्लो एपिसोडलाई नबिराई हेर्नु होला। तर अहिले म यहाँ सर्टकट गरिदिन्छु। 10 क्वेशनबाट 6 वटा क्वेशन गर्नु छ भने कति तरिकाले गर्न सकिन्छ भन्दा यो परमुटेसनको फर्मुला लगाउने कि कम्बिनेसन भन्ने कुरा कसरी याद गर्नु भन्दा तपाईले यदि क्वेशन नम्बर 1 र 2 गर्नु गरे पनि पहिला 1 गरेर दोस्रो 2 गरे पनि अथवा पहिलो 2 गरेर त्यसपछि 1 गरे पनि कुनै अर्थ छ? यी सेम हो कि हैन? जस्तो राम भन्नेले के गर्यो भन्दा पहिला 1 गर्यो त्यसपछि 2 गर्यो त्यसपछि 3 गर्यो। ल तीनटा मानिले तीनटाको कुरा गरे है मैले, धेरैको यहाँ अप्ठ्यारो होला तपाईले बुझ्न। राम भन्नेले के गर्यो पहिला 1 नम्बर गर्यो, 2 नम्बर गर्यो, 3 नम्बर गर्यो। फेरि श्याम भन्नेले के गर्यो 3 गर्यो, 2 गर्यो र 1 गर्यो। अथवा तपाईले रामले भन्ने एकै जनालाई हेरे पनि हुन्छ। क्वेशन नम्बर 1 गर्नु, 2 गर्नु र 3 गरेर छोड्नु र 3 गर्नु, 2 गर्नु र 1 गरेर छोड्नुको यो अर्थ फरक छैन, एउटै हो। त्यही भएर 1 to 3 गर्नु र 3 to 1 गर्नुको मिनिङ एउटै भएको कारणले गर्दा यो के को क्वेशन हो त कम्बिनेसनको क्वेशन हो। यसमा 1 to 3 र 3 to 1 मा अर्डरको कुनै इम्पोर्टेन्स छैन भने यस्तोलाई चाहिँ हामीले 1 to 3 गर्नुको मिनिङ के हो त 3 to 1 गर्नुको हो। त्यही भएर यस्तो क्वेशनहरुलाई चाहिँ हामी सिलेक्ट गर्दा त्यसमा अर्डरको कुनै मतलब दिँदैन भने यसलाई के भनिन्छ कम्बिनेसन भनिन्छ। अब यसमा के युज गर्नुस् भन्दा 10C6 गर्नुस्, जति एन्सर आउँछ त्यो नि तपाईको के हो एन्सर हो। यसमा मैले पहिले गरिसकेको छु। अब तपाईले अघिल्लो एक्सरसाइजमा गएर अघिल्लो एपिसोडमा गएर हेर्नु हुनेछ भन्ने आशा है त। अब त्यस्तै गरी अब 1075 मा को सेट ए क्वेशन नम्बर 3A। यसमा पनि त्यस्तै टाइपको क्वेशन छ। इन एन एक्जामिनेसन पेपर अन बिजनेस म्याथमेटिक्स 18 क्वेशन आर सेट। भनेपछि यहाँ कति भयो 18 भयो। 18 वटा क्वेशन रियलमा पनि कति वटा हुन्छ हामीले दिनुपर्ने पनि 18 वटा हुन्छ। जस्तो यो 18 वटा क्वेशन छ। इन हाउ मेनी डिफरेंट वे क्यान यू चुज 15 क्वेशन टु एन्सर। अब यसबाट तपाईले चाहिँ कति चुज गर्नु पर्यो भन्दा 15 क्वेशन चुज गर्नु पर्यो भने अब तपाईको टोटल नम्बर अफ वेज टु गिभ एन्सर इज गिवन बाई के हुन्छ भन्दा गिवन बाई NCR हुन्छ। NCR भनेपछि कम्बिनेसनको फर्मुला भन्दा 18C15 हुन्छ। अब 18C15 को भ्यालु कति आउँछ भन्दा 18 फ्याक्टोरियल बाई 18 माइनस 15 फ्याक्टोरियल इन्टु 15 फ्याक्टोरियल। अब यसमा जति आउँछ त्यति नै तपाईहरुले गर्नु होला। जस्तो 18 इन्टु
17 इन्टु कति हुन्छ 16 इन्टु 15 फ्याक्टोरियल बाई यो भनेको 3 फ्याक्टोरियल इन्टु 15 फ्याक्टोरियल। मैले किन 15 मा मात्र स्टप भएँ भन्दा तल 15 फ्याक्टोरियल छ। भनेपछि फेरि यहाँ फ्याक्टोरियल चिन्ह हुनुपर्छ। मैले पहिला भनेको छ 4 फ्याक्टोरियल इक्वल टु 4 इन्टु 3 फ्याक्टोरियल हुन्छ। यदि अझै जाने भने फेरि 3 इन्टु 2 फ्याक्टोरियल हुन्छ। अझै जाने भने इन्टु 1 फ्याक्टोरियल हुन्छ। 1 भनेको त 1 नै हो, 1 फ्याक्टोरियल 1 नै हो। यसरी हामी जान सक्छौँ। अब त्यही भएर अब कति भयो त भन्दा 18 इन्टु 17 इन्टु 16 बाई अब 3 फ्याक्टोरियल भनेको फेरि 3 इन्टु 2 भयो। अब 3 2 जा कति भयो 6 भयो, 6 3 जा भयो। अब भनेपछि 3 इन्टु 17 इन्टु 16 भनेपछि कति ओएजले चाहिँ उसले गर्न सक्ने रहेछ भन्दा 17 इन्टु 16 इन्टु 3 816 ओएजले चाहिँ उसले के गर्न सक्छ भन्दा यहाँ 18 वटा क्वेसनबाट 15 वटा क्वेसन उसले छान्न सक्छ। ठिक छ ल, यो पनि अघिल्लो टाइपको क्वेसन हो। सेम टाइपको क्वेसनलाई तै पनि मैले गर्दै। अब अहिलेको क्वेसनलाई पनि यही तरिकाले गर्नु। अनि फेरि जस्तो ग्रुप छुट्याएको छ, जस्तो त्यो 18 वटा ग्रुपमा हाम्रो ग्रुप ए र ग्रुप बी छ। अब ग्रुप बी मा कम्पलसरी यतिवटा कम्पलसरी क्वेसन नम्बर यति कम्पलसरी भनिदियो, ग्रुप बी मा यतिवटा कम्पलसरी भनिदियो भने के गरी गर्ने कुराहरू चाहिँ मैले अघिल्लो एपिसोडमा गरेको छ। त्यो क्वेसनलाई हेर्नु होला। 2075 को सेट बी मा क्वेसन नम्बर 3A। अब यसमा नि अघिकै टाइपको क्वेसन छ, तर यसमा चाहिँ अ म्यान ह्याज 6 फ्रेन्ड्स। भनेपछि यहाँ इक्वल टु 6 फ्रेन्ड्स। अघि चाहिँ फ्रेन्ड्समा पनि लेडिज र जेन्ट्स छुट्याएको थियो भने त्योभन्दा अझ यो के भयो त लेडिज जेन्ट्स भनेर यसरी छुट्याएन भने यसमा के हुँदैन, झन् सजिलो हुन्छ गर्न। अब अ म्यान ह्याज 6 फ्रेन्ड्स इन हाउ मेनी वेज क्यान ही इन्भाइट 3 अफ देम इन अ डिनर। अब यहाँ हेर्ने 6 जना के छ फ्रेन्ड्स छ। 6 जना फ्रेन्ड्सबाट उसलाई कतिजना बोलाउनु छ भन्दा 3 जना भन्दा छान्नुपर्ने। त्यो सेलेक्टेड भनेको चाहिँ कतिजना छान्ने हो त्यसलाई आर भन्छ, 3 छ भनेपछि। अब यहाँ यसलाई अब ल्याङ्ग्वेजमा राम्रोसँग लेख्ने भने सोलुसन टोटल नम्बर अफ फ्रेन्ड्स यहाँ इक्वल टु कति 6। अब नम्बर अफ इन्भाइटेसन नम्बर अफ इन्भिटेसन टु बी डन एट अ टाइम। एकचोटिमा उसले कतिजनालाई इन्भिटेसन गर्ने भयो त्यसलाई आर मानौँ। आर भनेको चाहिँ कति हो त 3 जनालाई उसले के गर्ने भयो त बोलाउने भयो 3 जनालाई। अब तर कति तरिकाले बोलाउँछ भन्दा यो पनि कम्बिनेसनको क्वेसन हो। किन भन्दा रामश्याम हरिलाई बोलाउनु र हरि रामश्यामलाई बोलाउनु भनेको त एउटै कुरो बुझ्यो नि त। त्यही भएर के हुने भयो त जस्तो राम श्याम हरिलाई बोलाउने एउटा तरिका, अर्को श्याम राम हरिलाई भन्यो भने त एउटै तरिका भयो हो कि हैन। अब यस्तोले त उसले एउटै कम्बिनेसन भन्ने बुझिन्छ। त्यही भएर अब यो चाहिँ कम्बिनेसन, त्यसको त मिनिङ फरक हुँदैन। उसले यसरी बोलाए पनि यसरी बोलाए पनि एउटा कम्बिनेसन हो। त्यही भएर यो कम्बिनेसनको क्वेसन हो। भनेपछि अब टोटल नम्बर अफ वेज टु इन्भाइट 3 फ्रेन्ड्स आउट अफ 6 फ्रेन्ड्स इज गिभन बाई के हुने भयो त भन्दा NCR भयो इक्वल टु n फ्याक्टोरियल अपन n माइनस r फ्याक्टोरियल r फ्याक्टोरियल। अब डियर अब चाहिँ यो फर्मुलामा यो हाल्नु n भनेको कति हो 6, CR भनेको कति हो त 3। भनेपछि 6 फ्याक्टोरियल बाई 6 माइनस 3 फ्याक्टोरियल 3 फ्याक्टोरियल। अब यसलाई गरौँ 6 इन्टु 5 इन्टु 4 इन्टु 3 फ्याक्टोरियल बाई अब 6 माइनस 3 भनेको 3 फ्याक्टोरियल, योसँग यो क्यान्सल भयो। अझै यो 3 फ्याक्टोरियल भनेको 3 इन्टु 2 इन्टु 1। भनेपछि 3 2 जा 6 सँग 6 गयो, 5 4 जा अब कति हुन्छ त 20 वेज हुने रहेछ। ल अब के गर्नुपर्ने हो भन्दा 6 साथीबाट 3 साथीलाई बोलाउनु छ भने उसले 20 तरिका अपनाउन सक्ने रहेछ। यही कुरा परम्युटेसन थियो भने, तर परम्युटेसनको त क्वेसनै होइन।
तर पर्मुटेसन थियो भने चाहिँ के हुन्थ्यो त धेरै हुन्थ्यो। जस्तो 6p3 को भ्यालु कति हुन्थ्यो 6 बाट 3 लाई एरेन्ज गर्नु छ भने के गर्नु हो 6 फ्याक्टोरियल बाइ 3 r minus 1 भनेको 6 minus 3 नि फ्याक्टोरियल हुन्छ। यो भनेको 6 into 5 into 4 into 3 फ्याक्टोरियल बाइ 3 फ्याक्टोरियल 3 गयो 120 तरिकाले बोलाउन सक्थ्यो। तर त्यसमा चाहिँ के हुन्थ्यो भन्दा रामश्याम आउनु र श्यामराम आउनुलाई फरक मानिन्थ्यो। तर यहाँ त फरक मान्न पाइएन। 2 जना 3 जना रामश्याम हरि र हरि श्यामराम आउनु के हो त एउटै हो। त्यही भएर यो पर्मुटेसनको क्वेशन हैन, यो के हो त कम्बिनेसनको। आफैले बुझ्ने यो र यो भनेको एउटै हो अथवा फरक। राम र श्याम बोलाउनु र श्याम र राम बोलाउनु भनेको एउटै हो कि फरक हो भन्दा एउटै हो। एउटै हो भने त्यो के हो त भन्दा त्यसमा रामश्याम और श्यामराम अर्डरको कुनै इम्पोर्टेन्स भएन नि, त्यो कम्बिनेसनको क्वेशन हो। यसरी बुझ्नुपर्छ। 2074 सप्लिमेन्ट्री क्वेशन नम्बर 3A। ल क्वेशन नम्बर 3A मा अब म सेम टाइप छ भने म गर्दिन। जस्तो a boy put his hands into a bag which contained 10 differently colored marbles। सेम क्वेशन आयो। अघि मार्बलमा एउटा बक्समा 10 वटा मार्बल छन् भनेको थिए डिफरेन्ट कलरको। त्यसबाट कतिवटा झिक्नु थियो अघि 3टा भनेको थियो भने यहाँ पनि कति नै भनेको छ 3टै चाहिँ निकाल्नु छ भनेपछि यो यहाँ 10 भयो, r चाहिँ कति भयो 3 छ भने अब यसको के हुने भयो त भन्दा 10 वटाबाट 3टा सेलेक्ट गर्नु भनेको यसमा अर्डरको कुनै इम्पोर्टेन्स छैन भनेको अर्थ कम्बिनेसन हो। यो कम्बिनेसन भनेपछि कति हुने भयो त भन्दा 10c3 बाट गर्दा जति आन्सर आउँछ त्यति नै यसको के हुन्छ आन्सर हुन्छ। अघि नै मैले गरिसकेको छु। यो 2074 को सेट बी क्वेशन नम्बर 3A नै हो। 3A अब यहाँ के क्वेशन सोधेको छ भन्दा यहाँ हेर्नुस् है त। अ कमिटी अफ 5 जनाको कमिटी इज टु बी फर्मड। 5 जनाको कमिटी फर्म गर्नु छ भन्दा 5 जनाको कमिटी फर्म गर्नु छ भने जस्तो ल 5 जनाको 2 जनाबाट एक्जाम्पल दे 2 जनाको कमिटी फर्म गर्नु छ भने त्यहाँ एबी हुनु र बीए भन्नु के हो त बीए हुनु एउटै कुरा हो। एबी र बीए ले एउटै मेम्बर एउटै बुझाउँछ। त्यही भएर यो के को क्वेशन हो कम्बिनेसनको है। यो फर्ममा दिन्छ अ कमिटी अफ 5 इज टु बी फर्म आउट अफ 6 मेन एन्ड 2 वुमन। ल यहाँ हेर्ने 6 मेन छन् 2 चाहिँ के छ वुमेन छन्। ठीक छ। अब योबाट हामीले कति जनाको 5 को चाहिँ के गर्नु छ कमिटी चाहिँ के गर्नु छ फर्म गर्नु छ भने कमिटी फर्म गर्नु छ नि। अब मेन र लेडिज कति कति हुनुपर्छ भनेको छैन नि, यो एकदम सजिलो भइगयो। अब मेन र वुमन तोकेको छ भने हामीले छुट्टा छुट्टै निकालेर के गर्नु पर्यो मल्टिप्लाई गर्नु पर्यो। अब यहाँ के भनेको छ भन्दा इन हाउ मेनी वेज द कमिटी क्यान बी फर्म भनेपछि अब कमिटी फर्म गर्नु छ 5 जनाको तर त्यहाँ कति लेडिज कति जेन्ट्स को कुनै पनि कन्डिसन नराखेको भएर अब यहाँ टोटल नम्बर अफ पर्सन्स यहाँ भनेको कति भयो 6 + 2 = 8 जना भयो। 8 जनाबाट 5 जना छान्ने भयो। नम्बर अफ मेम्बर्स इन कमिटी चाहिँ यसलाई चाहिँ आर भन्दा कति हुने भयो त यसलाई इन कमिटी टेकन एट अ टाइम एकचोटिमा कति जना लिने 8 भनेको चाहिँ कति भयो त 5 भयो। जस्तो यसबाट अब मेनबाट कति भन्ने भएन वुमेनबाट कति भन्ने भएन। यसबाट टोटलमा हामीलाई 5 जना छ। एकैजना लेडिज नपर्न पनि सक्छ पुरै लेडिज पर्न पनि सक्छ हैन किनभने 6 जना मान्छेबाट 5 जना बनाउन पनि सक्छन्। यसमा कुनै पनि त्यो एरेन्जमेन्टको कुनै पनि केही दिएको छैन। त्यही भएर देयरफोर टोटल नम्बर अफ वेज टु फर्म अ कमिटी इज given by के हुने भयो त n cr = n factorial by n minus r factorial r factorial equal to n भनेको कति भयो 8 factorial by 8 minus 5 factorial into 5 factorial। अब यो 8 minus 5 भनेको 3 factorial भयो। यो 5 factorial भन्यो भने यसलाई 5 सम्म गए भयो 8 into 7 into 6 into 5 factorial by 3 factorial भनेको 3 into 2 into 1 into 5 factorial लाई 5 factorial राख्दै यस्तो भयो।
अब यहाँ कति हुने भयो 3 2 जा 6 सँग 6 गयो भनेपछि अब यहाँ 5 फ्याक्टोरियल 5 गयो 6 6 गयो भन्दा इट्स 56 वेज ल 56 तरिकाले 56 तरिकाले चाहिँ यसलाई के गर्न सक्ने रहेछ भन्दा 5 जनाको कमिटी फर्म गर्न सक्ने रहेछ किन भन्दा यहाँ लेडिज कति जेन्ट्स कतिको केही भन्न भने उले जसरी पनि फर्म गर्न सक्छ भन्ने बुझ्यो 5 जनाको मात्रै सिलेक्सन गर्नु छ जो परे पनि के हुन्छ अर्थ एउटै हुन्छ भने यो के हो त कम्बिनेसन हो कसरी चिन्ने राम र श्याम चुज गर्नु र श्याम र राम चुज गर्नु एउटै हो भनेर बुझ्नु पर्यो चुज गर्ने केसमा ठीक छ जस्तो तपाईलाई एउटा म भने एउटा भलिबल टिम बनाउनु छ 15 जना छन् अब 15 जनाबाट मैले 1 2 3 4 5 6 7 6 जना के गर्नु छ लिनु छ 15 जनाबाट 6 जनालाई चाहिँ लिनु छ भने 6 जनामा A B C D E F भन्नु र अब पहिला F C B A D भनेर यसरी त्यही ABCD देखि F सम्म बोलाउनु जजलाई बोलाए पनि के हो त एउटै टिम हो एउटै सेम व्यक्तिको टिम भएको भएर जस्तो यहाँ हेर्नुस् है त ABCD EF आए यो भलिबल टिममा अब मैले चाहिँ यसरी नबोलाइकन यसलाई BCADFE भनेर बोलाएँ भने पनि यहाँ 6 जना सेम पर्सन बोलाइयो कि बोलाइएन यसरी कुनै पनि कमिटी फर्म गर्दा सेम पर्सन आउँछ भने त्यसको अब कमिटीमा त यसको त डिफरेन्ट मिनिङ हुँदैन हो कि हैन यदि तपाईलाई यो लेटरै दिएर यसलाई फर्म गर भनेको भए यसको डिफरेन्ट मिनिङ हुन्थ्यो तर यसमा कमिटीहरुमा यस्तो व्यक्ति छान्ने क्रममा एबी भन्नु र बीए छान्नु रामश्याम र श्यामराम छान्नु एउटै हो त्यही भएर यो कम्बिनेसनको क्वेशन हो अब यसमा मेन भनेको रिभाइज गर्दै 2073 सप्लिमेन्ट्री 2073 को 38 ल अब यो क्वेशन पनि त्यो कस्तो छ भन्दा एक्जामिनेसनमा क्वेशन सिलेक्सन गर्ने सम्बन्धी नै छ के छ भन्दा टोटल नम्बर अफ क्वेशन चाहिँ कति छ भन्दा 10 वटा छ 10 वटा क्वेशन छ यानी इक्वल टु 10 क्वेशन्स त यसमा सेट ए र बी छ सेट ए बी के छ एकछिन हैन 10 क्वेशन इन हाउ मेनी वे क्यान एड क्वेशन्स टु बी आन्सर यसमा सेट ए र बी दिएको रहेछ अब यसमा चाहिँ के छ भन्दा एउटै सेट छ अब यसमा चाहिँ के भनेको छ भन्दा देयर आर 10 क्वेशन्स इन एन एक्जामिनेसन इन हाउ मेनी वेज क्यान बी चुजन 8 क्वेशन अब योबाट कतिवटा क्वेशन चुज गर्नु छ 8 चुज गर्नु छ 8 चुज गर्नु छ तर यहाँ के भनेको छ भन्दा इफ क्वेशन नम्बर यसमा दुईटा यो 8 चुज कति तरिकाले चुज गर्न सकिन्छ भनेर यसलाई एउटा क्वेशन सोधेको छ यति सम्मको एउटा क्वेशन छ है भनेपछि अब यो त मैले पहिला पनि गरेको छु अब यो 10 वटाबाट 8 वटा चुज गर्नुलाई हामी के भनिन्छ 10C8 भनिन्छ हो 10 वटा क्वेशनबाट 8 वटा चुज गर्नुलाई 10C8 भनिन्छ अब यो यसको फर्मुला के हुन्छ NCR को फर्मुला के हुन्छ NCR को n फ्याक्टोरियल बाइ n - r फ्याक्टोरियल r फ्याक्टोरियल भनेर यस्तो गर्दाखेरि कति भयो त भन्दा 10 फ्याक्टोरियल बाइ 10 - 2 फ्याक्टोरियल र 8 फ्याक्टोरियल 8 फ्याक्टोरियल अब भयो अब यहाँ 8 फ्याक्टोरियल छ यसलाई 8 सम्म गयो भयो 10 * 9 * 8 फ्याक्टोरियल बाइ अब यो भनेको 2 फ्याक्टोरियल गयो इन्टु यो भनेको 8 फ्याक्टोरियल 8 गयो अब यो कति भयो त 10 * 9 बाइ यो कति भयो 2 फ्याक्टोरियल भनेको 2 1 जा 2 नि हो 2 5 जा भनेपछि 45 वेजमा चाहिँ उले के गर्न सक्ने रहेछ 8 वटा आन्सर चुज गरेर के गर्न सक्ने रहेछ आन्सर दिन सक्ने रहेछ यसरी मात्रै भन्यो भने अब फेरि दोस्रो क्वेशन के एड गरेको छ भन्दा यो चाहिँ ए को आन्सर भयो अब यसमा चाहिँ 8 वटा चुज गर्नु छ तर क्वेशन नम्बर 1 and 2 चाहिँ कम्पल्सरी छ क्वेशन नम्बर 1 र 2 चाहिँ कम्पल्सरी छ भन्दियो भने अब यहाँ के भयो त के भनेको छ इन हेर्नुस् है एकचोटी अझै पनि क्वेशन हेर्नुस् इफ क्वेशन नम्बर 1 and 2 आर कम्पल्सरी इन हाउ मेनी वेज क्यान ही चुज द 8 क्वेशन आखिर गर्नु त उसलाई कति क्वेशन गर्नु छ 8 क्वेशन गर्नु छ तर अब यहाँ हेर्नु त क्वेशन नम्बर 1 2 3 4 5 6 7 8 9 10 क्वेशन छ अब 1 र 2 कम्पल्सरी गर्नु पर्यो भने
अब इफ क्वेशन नम्बर 1 and 2 कम्पलसरी, therefore n इक्वल टु, अब n अघि कति थियो 10 थियो भने अब n भनेको चाहिँ 10 - 2 इक्वल टु कति हुने भयो 8 हुने भयो। किन भन्दा यी दुईटा कम्पलसरी त गर्नै पर्यो। अब चुज गर्ने ठाउँ त यहाँ मात्रै छ है। कतिवटा क्वेशन 1 2 3 4 5 6 7 8 8वटा क्वेशन चाहिँ अब तपाईले चुज गर्नुपर्ने हो। अब कतिवटा क्वेशन गर्नु छ एन्सर दिनुपर्ने 8वटा हो भने देन r इक्वल टु चाहिँ कति हुने भयो त भन्दा 8वटा क्वेशन एन्सर दिनुपर्ने मध्ये अब यो 1 र 2 कम्पलसरी भएपछि त दुईटा त दिनु परेको। दुईटा दिनु परेपछि अब चुज गर्ने चाहिँ कतिवटा हो 2 घटेपछि 6वटा। अब देयरफोर टोटल नम्बर अफ वेज अफ सेलेक्टिङ चुजिङ अथवा सेलेक्टिङ चुजिङ कति चुजिङ कति क्वेशन भन्ने त अब दुईटा कम्पलसरी भएपछि अब यहाँ लेखौँ नभए प्रश्न इफ क्वेशन नम्बर 1 and 2 आर compulsory then total number of ways of choosing 8 question out of 10 is given by r given by यहाँ r भन्यो r given by के हुने भयो त भन्दा अब दुईटा कम्पलसरी भएर 8वटा छान्नु परेपछि त अब दुईटा त अलरेडी कम्पलसरी भएपछि कति हुने भयो त भन्दा 8c6 हुने भयो। 8वटाबाट अब दुईटा कम्पलसरी हुँदा चाहिँ 10वटाबाट 8वटा छान्दा चाहिँ 8c6 निकाल्नु पर्यो। अब 8c6 भन्न साथै के गर्ने त 8 फ्याक्टोरियल बाइ अब फर्मुला चाहिँ अघिकै माथिको 8 - 6 फ्याक्टोरियल 6 फ्याक्टोरियल। अब 8 × 7 × 6 फ्याक्टोरियल बाइ 2 फ्याक्टोरियल 2 फ्याक्टोरियल आयो यो भनेको 2 × 1 हो इन्टु यो 6 फ्याक्टोरियल भनेको 6 फ्याक्टोरियल यो र यो गयो 2 4 जा 8 28 वेज। ल अघि अप्सन नहुँदा कति वेज आएको थियो 56 वेज आएको थियो भने अब अप्सन हुँदाखेरि चाहिँ कति आयो त 28 वेज मात्रै आयो। किन भन्दा दुईटा अप्सन चाहिँ घट्यो। अब अप्सन त्यो चुज गर्नेमै पर्यो। अघि कति आएको थियो यो 10वटाबाट 8वटा गर्दा 10c8 गर्दा कति आएको थियो अघि कति अघि गल्ती त भएन क्याल्कुलेसनमा हेर्नुस् है 10 फ्याक्टोरियल बाइ 10 - 8 फ्याक्टोरियल 8 फ्याक्टोरियल गर्दा 10 × 9 × 8 फ्याक्टोरियल बाइ 8 फ्याक्टोरियल यो चाहिँ 10 - 8 भनेको 2 फ्याक्टोरियल भनेको 2 नै हुन्छ। 8 8 गयो 2 5 जा भनेपछि 9 5 जा 45 आएको रहेछ है। अझै अघि 45 वेज रहेछ अहिले कति आयो 20। 2073 को क्वेशन नम्बर 3 2073 सेट कति को डी सेट डी को क्वेशन नम्बर 3 सेट डी को क्वेशन नम्बर 3A के छ अलिकति क्वेशन ध्यान दिएर हेरौँ। क्वेशन मैले भनेको छु अस्मिता पब्लिकेसनको ओल्ड इज गोल्डबाट है। अब यसमा के सोधेको छ भन्दा अ कलेज ह्याज 7 गुड ब्याडमिन्टन प्लेयर। भनेपछि एउटा कलेजमा चाहिँ कतिवटा ब्याडमिन्टन प्लेयर छन् 7 जना छन् भनेपछि यहाँ इक्वल टु 7 अब म ल्याङ्ग्वेज लेखिन अलि सर्टकटमा गर्छु छोट्याउन खोजेँ 7 जना ल्याङ्ग्वेज के रे ब्याडमिन्टन प्लेयर छन्। इन हाउ मेनी वे क्यान अ टिम अफ 5 प्लेयर सेलेक्टेड। अब यसबाट 5 जना सेलेक्ट गर्नु छ भनेपछि आर इक्वल टु के भयो त 5 जना सेलेक्ट गर्नु पर्यो। 7 जनाबाट एउटा टिम 5 जनाको टिम बनाउनु छ भने कति तरिकाले बनाउन सक्छ भन्दा यी सबै के छन् इक्वली लाइकली छन्। जुन सेलेक्ट गरे पनि उस्तै हो भने अब कुन सेलेक्ट गर्दा हुन्छ भन्दा भन्यो भने अब टोटल नम्बर अफ वेज टु मेक अ टिम अफ कतिको टिम अफ 5 मेम्बर आउट अफ कति 7 आर गिवन बाई के हुन्छ त भन्दा NCR हुन्छ इक्वल टु n फ्याक्टोरियल n माइनस r फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल हुन्छ। अब देयरफोर NCR भनेको ठाउँमा कति आउने भयो 7c5 आउने भयो इक्वल टु 7 फ्याक्टोरियल बाई 7 माइनस 5 फ्याक्टोरियल
इन्टु 5 फ्याक्टोरियल आयो। अब 7 इन्टु अब कतिसम्म जाने 5 सम्म गए पुग्छ किन भन्दा यहाँ तल 5 फ्याक्टोरियल छ, यहाँ 2 फ्याक्टोरियल भनेको 2 इन्टु 1 इन्टु यो 5 फ्याक्टोरियल भनेको 5 फ्याक्टोरियल, यो क्यान्सल भयो, 2 3 जा भनेपछि 7 3 जा कति हुन्छ 21 वेज। कति तरिकाले हामी 5 जनाको टिम बनाउन सक्ने रहेछौँ 7 जनाबाट भन्दा 21 तरिकाले, यो 1 हो, 21 तरिकाले चाहिँ हामी के बनाउन सक्छौँ 5 जनाको टिम बनाउन सक्छौँ। अब यस्तै गरी अर्को छ 72 को अ कमिटी इज टु बी फर्म फ्रम 12 मेन एन्ड 8 वुमन इज टु चुजन अफ 3 मेन एन्ड 2 वुमन इन हाउ मेनी वेज क्यान इट बी डन भनेको छ। यो अघि नै हामीले गऱ्यौँ, अघिकोमा चाहिँ अलिकति नम्बर थोरै थियो भने अहिले चाहिँ नम्बर अलिकति बढी छ, म अब देखाइदिन्छु मात्रै, यो गर्दिनँ। भनेपछि कति छ भन्दा 72 को सेट डी है, 72 को सेट डी क्वेसन नम्बर 3 ए नै हो। अब यहाँ चाहिँ कति छ भन्दा 12 मेन एन्ड 8 वुमन, 12 मेन 8 वुमन छन्। A committee is to form from 12 men and 8 women, 12 बाट and it is to consist of 3 men and 2 women। अब योबाट 3 मेन सेलेक्ट गर्नु रहेछ हामीलाई, यसबाट चाहिँ 2 वुमेन सेलेक्ट गर्नु रहेछ र हामीलाई कति जनाको कमिटी बनाउनु पर्ने रहेछ, कमिटी बनाउनु पर्ने रहेछ भन्दा 5 जनाको बनाउनु पर्ने रहेछ भन्दा अब यसमा चाहिँ डाइरेक्ट ल योबाट जम्मा त कति भयो 20 भयो, 20 मेम्बर भयो। अब 20 मेम्बरबाट 5 मेम्बर हाम्रो आफ्नो खुसीले छान्न पाइएन, त्यही भएर अब यहाँ के गर्नु पर्यो भन्दा अब मेनको र वुमनको छुट्टा छुट्टै निकाल्नु पर्यो। अब मैले एउटा एक लाइनमा एन्सर लेखेँ, टोटल नम्बर अफ वेज टु फर्म अ कमिटी of 5 members equal to यहाँ हेर्ने त अब यहाँ के भन्नु छ भन्दा 12 मेनबाट 3 वुमन 12 मेनबाट 3 मेन सेलेक्ट गर्नलाई 12C3 भयो इन्टु 8 वुमनबाट 2 वुमन सेलेक्ट गर्नलाई 8C2 हुनेको। अब यसको एन्सर जति आउँछ त्यो नि के हुन्छ त यसको हुन्छ। अघि मैले सानो सानो एमाउन्ट जस्तो अलि सानो भ्यालुमा थियो भने अहिले ठुलोमा हो, मैले अघि छुट्टा छुट्टै निकालेर मल्टिप्लाई गरेको थिएँ, अहिले मैले एकैचोटि गरेँ। अब तपाईँहरूले पनि बुझिसक्नुभयो, यसरी मेनबाट मेन छान्ने वुमनबाट वुमन छान्नुपर्ने अवस्था आयो भने तपाईँहरूले छुट्टा छुट्टै गर्नुपर्छ। टोटलबाट मेन वुमन नदिकन जस्तो 12 8 ले 20 जना थिए, त्यसबाट 5 जनाको मात्रै कमिटी बनाउनु भन्यो, मेन र वुमनको कति चाहिन्छ भनेको थिएन भने सिधै 20C5 गरिदिएको भए पुग्थ्यो। तर अब यसमा मेन 3 हुनुपर्छ, वुमन 2 हुनुपर्छ भन्यो, त्यही भएर मेन 3 सेलेक्ट गर्नु छ 12 बाट, वुमन 2 सेलेक्ट गर्नु छ 8 बाट, त्यही भएर यसको यो हुन्छ अब 12 फ्याक्टोरियल बाइ 12 माइनस 3 फ्याक्टोरियल 3 फ्याक्टोरियल इन्टु 8 फ्याक्टोरियल अपन 8 माइनस 2 फ्याक्टोरियल 2 फ्याक्टोरियल। अब कति हुन्छ त भन्दा 12 यहाँ 9 फ्याक्टोरियल आउँछ, यसलाई 9 सम्म गएको 12 इन्टु 11 इन्टु 10 इन्टु 9 फ्याक्टोरियल बाइ 9 फ्याक्टोरियल इन्टु अब 3 फ्याक्टोरियल भनेको 3 इन्टु 2 इन्टु 1 भयो इन्टु अब 8 बाट यो 6 फ्याक्टोरियल आउँछ, 6 सम्म गए भयो 7 इन्टु 6 फ्याक्टोरियल बाइ यो भनेको 6 फ्याक्टोरियल भयो इन्टु 2 फ्याक्टोरियल भनेको 2 इन्टु 1 6 6 गयो 9 फ्याक्टोरियल गयो। अब यसको एन्सर कति आउँछ भन्दा अब 12 भनेपछि 3 टु जा 6 2 जा भयो। अब यहाँ कति बाँकी रह्यो भन्दा 2 इन्टु 11 इन्टु 10 इन्टु अब उता चाहिँ कति रह्यो 8 इन्टु 7 ए यहाँ क्यान्सल भयो हैन, 2 1 जा 2 4 जा भनेपछि 4 इन्टु यहाँ हेर्नुहोस् है त 2 इन्टु 11 इन्टु 10 इन्टु 4 इन्टु 7 6160 तरिकाले चाहिँ के गर्न सकिन्छ 5 जनाको कमिटी बनाउन सकिन्छ
जसमा 3 मेन र 2 वुमन इन्क्लुड गर्नु पर्यो 12 मेन र 8 वुमनबाट यो तरिकाले हाम्रो के भयो र एन्सर भयो। ठीक छ ल तपाईले यसलाई एकैचोटी गर्दा नि हुन्छ नभए सेलेक्सन अफ मेन भनेर 12C3 गर्ने सेलेक्सन अफ वुमन भनेर 8C2 गर्ने अनि ती आएको एन्सरलाई मल्टिप्लाई गर्यो भने चाहिँ टोटल एन्सर हुन्छ। यो यसरी गर्नु। अब सेम टाइपको छ यो पनि म एकचोटी भनिदिन्छु। 71 सप्लिमेन्ट्री क्वेशन नम्बर 3 71 सप्लिमेन्ट्री क्वेशन नम्बर 3 71 2071 सप्लिमेन्ट्री क्वेशन नम्बर 3 को यो पनि सेम क्याटेगोरीको क्वेशन छ। म रफली देखाइदिन्छु मात्रै आफै गर्नु होला किनभने अब धेरै क्वेशन सेम टाइपको गरेर आउनु पनि पर्दैन। 71 कोमा के भनेको छ भन्दा इन हाउ मेनी वेज अ कमिटी अफ 3 बोय एन्ड 2 गर्ल्स क्यान बी फर्म फ्रम 12 बोयज एन्ड 8 गर्ल्स। सेम नै रहेछ क्वेशन है, ल्याङ्ग्वेज मात्रै फरक बनाइदिएको रहेछ। 12 एन्ड 8 बोयजबाट 12 मेन र 8 बोयजबाट अघि त्यो बोयजको ठाउँमा वुमन आएको छ यसमा केही भएन। योबाट ए होइन बोयज र गर्ल्स भनेर चाहिँ मेन र उ होइन बोयज र 8 गर्ल्स। अघि मेन र वुमन भनेको थियो अहिले बोयज र गर्ल्स भनेको छ सबै नै एउटै कुरो छ। यसबाट 3 मेन र 3 बोयज र 2 गर्ल्स योबाट 3 बोयज योबाट कति 2 गर्ल्स सेलेक्ट गर्नु छ। अब भनेपछि त यो अघिकै तरिका 5 जना अघि पनि यस्तै त त्यो 5 जनाको कमिटी बनाउने 12 मेनबाट 3 मेन 8 वुमनबाट 2 वुमन भनेको थियो भने सेम भयो। अब टोटल नम्बर अफ वेज इक्वल टु के हुन्छ भन्दा 12C3 इन्टु 8C2 हुन्छ। अब यसको एन्सर जति अघिकै आउँछ 6000 कति मैले 70 सम्म गर्छु भनेको छ। 70 मा कतिवटा क्वेशन छ पनि 70 को सेट सी ल यो पनि मैले अघि नै गरिसकेको रहेछ किन भन्दा स्कुल ह्याज 6 ब्याडमिन्टन प्लेयर्स 6 जना ब्याडमिन्टन प्लेयर छन् 6 जना। अब यो यान भनेको कति भयो 6 हो। अब यसबाट कति जना सेलेक्ट गर्नु छ भन्दा एउटा टुर्नामेन्टमा पठाउनको लागि चाहिँ 4 जना चाहिँ के गर्नुपर्ने रहेछ चुज गर्नुपर्ने रहेछ भन्दा कति तरिकाले चुज गर्न सक्छ भन्दा टोटल नम्बर अफ वेज इक्वल टु के हुन्छ भन्दा 6C4 हुन्छ। 6C4 भनेको जति आउँछ 6 फ्याक्टोरियल अपन 6 माइनस 4 फ्याक्टोरियल 4 फ्याक्टोरियल हुन्छ। 6 फ्याक्टोरियल भनेको 6 इन्टु यहाँ 5 आउँछ होइन यसमा 4 आउँछ यसमा 2 आउँछ भनेपछि 5 इन्टु 4 फ्याक्टोरियल बाई 4 फ्याक्टोरियल यो भयो। यो भनेको 2 फ्याक्टोरियल भनेको 2 नै हो 2 1 जाको कुनै मतलब छैन है। भनेपछि 2 3 जा भन्दा 15 वेज 15 तरिकाले हामी के गर्न सक्छौँ यसलाई 6 जनाबाट 4 जनाको प्लेयर छान्न सक्छौँ। अब अर्को छ 70 कै इन एन इन्ट्रान्स टेस्ट 22 क्वेशन आर सेट इन हाउ मेनी वे क्यान यु चुज 18 क्वेशन्स भनेपछि सर के यो पनि म गर्दिनँ। 2070 को सेट डी क्वेशन नम्बर 3A यसमा के भनेको छ भन्दा क्वेशन कतिवटा छ भन्दा क्वेशन 22 वटा भनेपछि यान भनेको कति भयो 22 वटा क्वेशन भनेपछि यान 22 भयो त्योबाट चुज गर्नुपर्ने आर चाहिँ कति भयो 18 चुज गर्नुपर्यो भने कति तरिकाले चुज गर्न सक्छ भन्दा यान CR भनेपछि 22C18 भनेपछि अब जति एन्सर आउँछ त्यति 22 फ्याक्टोरियल बाई 22 माइनस 18 फ्याक्टोरियल 18 फ्याक्टोरियल भनेपछि अब 22 इन्टु 21 इन्टु 20 इन्टु 19 इन्टु 18 सम्म जाने किनभने 18 फ्याक्टोरियल छ योबाट यो गर्दा 4 फ्याक्टोरियल हुन्छ। यो 4 फ्याक्टोरियल भनेको 4 इन्टु 3 इन्टु 2 हुन्छ 1 लेखिरहनु पर्दैन 18 फ्याक्टोरियल यो 18 सँग 18 फ्याक्टोरियल गयो। अब 3 7 जा 4 5 जा 2 11 जा अब यहाँ कति बाँकी रह्यो भन्दा 11 इन्टु 7 इन्टु 5 इन्टु
19 रह्यो। भनेपछि यो कति आउँछ हेरौँ, 11 × 7 × 5 × 19 तो 7315 7315 तरिकाले चाहिँ के गर्न सकिन्छ, क्वेसन चुज गर्न सकिन्छ। अब यो कहीँ क्याल्कुलेसनमा मिस्टेक हुन सक्छ, तपाईहरुले याद गर्नु होला, तर तरिका चाहिँ यही नै हो। अब त्यस्तै गरी अर्को अब 70 सम्मको क्वेसनहरु यति नै छ। अब अरु क्वेसन पनि तपाईहरु गर्दै जानु होला, सेम नेचरका क्वेसनहरु रिपिट भइरहेको हुन्छ, त्यति गाह्रो क्वेसनहरु आउँदैन। तबसम्मलाई तपाईहरुलाई गर्दा कुनै प्रब्लम भएमा मलाई मेसेज गर्न सक्नुहुन्छ, फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ, कमेन्ट बक्समा क्वेसन टाइपले गरेर पनि राख्न सक्नुहुन्छ, तर मिस्टेक क्वेसन टाइप नगर्नु होला भन्दै आजको एपिसोडबाट बिदा हुँदै आगामी एपिसोडमा अरु च्याप्टर अब नेक्स्ट सायद म लग को लिएर आउँछु। सबै क्वेसनहरु म एक एक गर्दै मैले भ्याएसम्म ल्याउने बाचा गर्दै आजको लागि बिदा हुन चाहन्छु।